हेलो नमस्कार गुड मर्निङ इट्स मी कमलेश कुमार सहनी हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुको लागि म फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर ल्याएको छु। यो प्लस 2 को विद्यार्थीहरुको लागि एकदमै इम्पोर्टेन्ट हो। एक्जाममा तपाईहरुलाई यो 5 मार्क्स को क्वेशन सोध्छ। यो भन्दा अगाडिको 3टा भिडियो छ हाम्रो, त्यसको लिंक म भिडियोको डिस्क्रिप्सनमा हाल्दिन्छु, त्यहाँबाट तपाई हेर्न सक्नुहुनेछ। हामी पहिले फन्ड्स फ्लो स्टेटमेन्टको मीनिङ कन्सेप्टहरु पढ्यो, त्यसपछि वर्किङ क्यापिटलको बारेमा पढ्यो, त्यसपछि ओपनिङ भेरियस नेसेसरी लेजर अकाउन्टको बारेमा पढ्यो, त्यसपछि हामीले एफएफओ क्याल्कुलेसन गर्यो र यो फाइनल स्टेप हो हाम्रो फन्ड्स फ्लो स्टेटमेन्ट। यो हाम्रो पार्ट 4 भित्र पढ्ने रहेछ। यसमा हामी पहिला थ्योरी हेर्छौं यसको, त्यसपछि यसको एउटा एक्जाम्पल लिन्छौं, त्यसपछि हामी यसलाई मजाले बुझ्न कोसिस गर्छौं। सो कीप वाचिङ भिडियोज एन्ड कीप वाचिङ एन्ड लर्निङ आइडियाज, जुन कि म तपाईहरुलाई यहाँ सिकाउन कोसिस गर्दैछु, बुझ्न कोसिस गर्नु होला। सो अब हामी आफ्नो टपिकतिर लाग्छौं। Okay, we are going to start our topic. Our topic, funds flow statement. First of all, we are trying to understand meaning and concept of funds flow statement. I have written one definition for funds flow statement. Simply, funds flow statement is a statement that shows net change in funds during a particular period of time from one balance sheet date to another balance sheet date. Furthermore, you can say it is a statement that shows sources whereby funds can be generated and the headings under which those generated funds is utilized. Okay, यो भयो हामी यसमा भन्छौं fund. So one more thing I would like to explain here. First of all, what is fund? Fund means cash and all those things which is required to operate business. हाम्रो बिजनेस चलाउनको लागि जे पैसा चाहिन्छ त्यो पैसालाई हामी के भन्छौं? फन्ड्स भन्छौं। त्यो फन्ड्स बिना बिजनेस चल्नेवाला छैन। त्यही 1 वर्षको पिरियडमा त्यो फन्डमा कति चेन्जेस भयो, whether the fund has been decreased or increased, त्यो पत्ता लगाउनको लागि हामीले फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौं। तब फन्ड्स फ्लो स्टेटमेन्टको डेफिनेसन हामी हेर्दाखेरि यहाँ लेखेका छौं, फन्ड्स फ्लो स्टेटमेन्ट रेफर्स टु द शीट अफ स्टेटमेन्ट व्हिच इज प्रिपेयर्ड टु शो नेट चेन्ज। तपाईको मेन इम्पोर्टेन्ट कुरा यति हो, नेट चेन्ज इन फन्ड। अब ड्युरिङ पर्टिकुलर पिरियड अफ टाइम त भइहाल्छ, एउटा एक आर्थिक वर्ष भित्रमा, त्यसैलाई भन्छ हामी वन ब्यालेन्स शीट डेट टु अनदर ब्यालेन्स शीट डेट। सपोज 2075 टु 2076, in year 2075 we had prepared one balance sheet, and at the end of 2076 we have prepared another balance sheet. So during the difference between period 75 to 76, 2075 देखि लिएर 2076 को बीचमा फन्डमा के कति चेन्जेस भएको छ त्यो कुरा हामी पत्ता लगाउनको लागि फन्ड्स फ्लो स्टेटमेन्ट हामी बनाउँछौं। अब यसका बारेमा केही याद राख्नुपर्ने केही कुराहरू छन्, त्यो म लेखिदिदै छु, त्यसलाई ध्यान दिएर हेर्नु होला। Okay, we have just discussed about funds flow statement, but you have to remember certain points or main crux or conceptual concept about funds flow statement. त्यो तपाईहरुले के याद राख्नुपर्ने नै हुन्छ। त्यो याद राख्दाखेरि यसमा याद राख्नुपर्ने मुख्य कुराहरू के हुन आउँछ भने, पहिलो भएर इट इज अ स्टेटमेन्ट प्रिपेयर्ड टु शो नेट चेन्ज इन फन्ड। त यो एउटा आर्थिक विवरण पत्र हो जुन कि के लागि बनाइन्छ कि एक आर्थिक वर्ष भित्रमा फन्ड्समा कतिको चेन्ज भयो। दोस्रो कुरो, यो हाम्रो प्र्याक्टिकलको लागि नोट हो, यो नबुझिकन हामी प्र्याक्टिकल गर्न सक्दैनौं। इट हैज टू साइड्स, यसका दुईटा साइड्सहरु छन्। इट हैज टू साइड्स, सोर्सेस एन्ड एप्लिकेसन। सोर्सेस भनेको जहाँबाट पैसा आउँछ, प्लस एप्लिकेसन भनेको जहाँ पैसा खर्च हुन्छ, माइनस। मतलब आउने जति सबै ठाउँ सोर्सेस, खर्च हुने सबै ठाउँ एप्लिकेसन। एप्लिकेसनलाई हामी युजेस पनि भन्ने गर्छौं। त एप्लिकेसन एन्ड सोर्सेस। इन सोर्सेस साइड के जान्छ? Funds from operation, decrease in working capital, issue of shares debenture, bank loan taken, and sale of fixed asset and investment. यो सबै कुरा पैसा आउनेहरु, यस्ता आइटमहरु कहाँ जान्छ हामीलाई? फन्ड्स फ्लो स्टेटमेन्टको सोर्सेस साइडमा जान्छ। सिमिलरली इन एप्लिकेसन साइड, लस फ्रम अपरेशन, इंक्रीज इन वर्किङ क्यापिटल, पर्चेज अफ फिक्स्ड एसेट्स एन्ड इंटरेस्ट इन्भेस्टमेन्ट, पर्चेज अफ फिक्स्ड एसेट्स एन्ड इन्भेस्टमेन्ट, पेमेन्ट अफ लोन, ट्याक्स पेड, डिभिडेन्ड पेड, यस्ता आइटम्सहरु जुन हामी ट्याक्स तिर्छौं, लोन तिर्छौं, सम्पत्ति किन्छौं, यो सबै पैसा जाने कुरोहरु। यिनीहरुको एन्ट्री कहाँ हुन्छ मतलब भनेर हामीलाई एप्लिकेसन साइडमा हुन्छ। र ब्यालेन्स शीटमा जसरी एसेट्स एन्ड लायबिलिटी दुवैतिर इक्वल हुन्थ्यो, इक्वल भएपछि हामी भन्थ्यौं कि हामीले गरेका सबै सोलुसनहरु ठीक छन्, त्यस्तै यहाँ पनि सोर्सेस एन्ड एप्लिकेसन साइड मस्ट बी इक्वल। यदि दुवैतिर इक्वल आयो भने हामीले निकालेका वर्किङ क्यापिटल र फन्ड्स फ्रम अपरेसनको जुन कुराहरु छ त्यो सबै करेक्ट छ भनेर बुझ्नुपर्छ। अब यसका फर्मेटको बारेमा म बताउँदै छु, त्यसपछि एक्जाम्पल तपाईलाई गरेर देखाउँछु। ओके, अब हामी फर्मेट
अब फंड्स फ्लो स्टेटमेन्टलाई हेर्न जाँदैछौँ कि फंड्स फ्लो स्टेटमेन्टको फर्मेट कस्तो हुन्छ, यसमा के आइटमहरू हुन्छन्। एकदम स्विट सिम्पल छ, त्यस्तो गाह्रो छैन। हामीले पैसा आउने सबै सोर्सेस, जाने सबै एप्लिकेसन भनेर बुझ्दाखेरि याद भइहाल्छ। हामीले केही आइटम्सहरू यहाँ याद गर्नुपर्ने हुन्छ। पहिलो भयो सोर्सेस साइडमा। त सोर्सेस साइडमा जति पनि इनकमिङ पैसा हो फंड्स, त्यो सबै यहाँ आउँछ। याद राख्नु यो इनकमिङ, अनि यसमा चाहिँ आउटगोइङ, यो याद गर्नु एउटा कुरो। त्यसपछि अर्को यसमा के जान्छ त 3-4 आइटम चाहिँ क्लियरली याद राख्नु। फंड्स फ्रम अपरेसन भनेको पैसा आउनु हो यता, डिक्रिज इन वर्किङ क्यापिटल पनि पैसा आउनु हो यता, इस्यु अफ शेयर्स, इस्यु अफ डिभेन्चर, बैंक लोन टेकन, सेल अफ फिक्स एसेट, सेल अफ इन्भेस्टमेन्ट। यदि त्यहाँनिर शेयर प्रिमियम भनेको छ भने पनि यही जान्छ। म यहाँ हालिदिँदैछु इन्क्रिज इन शेयर प्रिमियम, म तल थपिदिँदैछु ल यसैमा यहाँनिर इन्क्रिज इन शेयर प्रिमियम। यदि शेयर प्रिमियमको बारेमा कुरा गरौँ भने पनि इन्क्रिज इन शेयर प्रिमियम, यसलाई पनि हामी यही हाल्छौँ। यो सबै आइटम हाल्दाखेरि यता भयो। यो साइडमा लस फ्रम अपरेसन, इन्क्रिज इन वर्किङ क्यापिटल, रिडेम्सन अफ डिभेन्चर, डिभेन्चर इस्यु भयो भने पैसा आउँछ, डिभेन्चरको रिडेम्सन भयो भने पैसा जान्छ, लोन पेड, यदि लोनको पेमेन्ट गर्यो भने पैसा जान्छ यतातिर, ट्याक्स पेड, डिभिडेन्ड पेड पैसा जान्छ, अनि पर्चेज अफ फिक्स एसेट्स एन्ड पर्चेज अफ इन्भेस्टमेन्ट। त्यो यति कुराहरू आइटम, सबै आइटम दिएको आइटम जब हामी पोस्ट गरिदिन्छौँ अनि यो आफै दुवैतिर इक्वल हुन्छ, हामीले धेरै टेन्सन लिइराख्नु पर्दैन। सो यसमा जति भनेर पनि यु हेभ टु मेमोराइज अल द इन्फर्मेसन गिभन इन दिस फर्मेट। यु हेभ टु लर्न बाई हार्ट। सेइङ फंड्स फ्रम अपरेसन, डिक्रिज इन वर्किङ क्यापिटल, इस्यु अफ शेयर्स एन्ड डिभेन्चर, बैंक लोन टेकन, सेल अफ फिक्स एसेट, यो सिरियली याद तपाईलाई भएको हुनुपर्छ, नत्र प्रब्लम गर्न सकिँदैन। ओके, त एकचोटि तपाईहरु भिडियो पज गरेर यो आइटम पहिला एकचोटि पढिहाल्नु मजाले, ताकि तपाईलाई अगाडि क्वेशन्स गर्ने बेलामा सजिलो होस्। अब म यसपछि एउटा तपाईलाई एक्जाम्पल दिएर देखाउँछु, त्यो एक्जाम्पलबाट यो छर्लङ्गै बुझिन्छ। अब हामीले फंड्स फ्लो स्टेटमेन्टलाई राम्ररी बुझ्नको लागि एउटा एक्जाम्पल लिएको छ र त्यो एक्जाम्पलको मद्दतबाट हामी फंड्स फ्लो बुझ्ने बनाउने कोसिस गर्दैछौँ। अब यो एक्जाम्पललाई ध्यान दिएर हेर्नुहोस्। फलोइङ कम्पेरेटिभ ब्यालेन्स सिट एन्ड अदर इन्फर्मेसन आर गिभन टु यु। उसले एउटा हामीले कम्पेरेटिभ ब्यालेन्स सिट दिएको हो, यो इन्फर्मेसनमा हामीले चाहिने आइटमहरू राखेको छु मैले, र यहाँनिर अझै इन्फर्मेसनहरू दियो। सबैभन्दा पहिले हामी ब्यालेन्स सिट पढेर बुझ्ने पहिला कि कुन फन्ड जेनेरेट गर्छ र कुन फन्डलाई युटिलाइज गर्छ। यहाँ सबैभन्दा पहिले छ शेयर क्यापिटल। तपाईले बुझ्नुपर्ने के हुन्छ भने शेयर क्यापिटल लास्ट इयर थियो हामीसँग 5 लाख, आज कति छ 7 लाख, मतलब 2 लाख को शेयर इस्यु हो, पैसा आयो। शेयर प्रिमियम, पहिला शेयर प्रिमियम 50,000, अहिले 70,000, यानी कि 20,000 इन्क्रिज इन शेयर प्रिमियम, पैसा आयो। प्रॉफिट एंड लॉस, प्रॉफिट एंड लॉस इज यूज्ड व्हाइल क्याल्कुलेटिङ फंड्स फ्रम अपरेसन। यहाँ यसको कुनै काम छैन, त्यसलाई मैले काट दिए, यो जस्ट दिएको छ, यसलाई यहाँ हामीलाई काम छैन। डिभेन्चर, इन प्रिभियस इयर डिभेन्चर वाज रुपीज 1,50,000, बट टुडे इट इज 2 लाख रुपीज। सो इन्क्रिज इन डिभेन्चर, इस्यु भयो, पैसा आउँछ। बैंक लोन टेकन, पहिला बैंक लोन कति थियो 2 लाख, आज बैंक लोन कति छ 1 लाख। तो 2 लाखबाट बैंक लोन 1 लाख हुनुको मतलब हामीले बैंक लोनको पैसा तिरेर आयो, यानी कि यो पेमेन्ट भयो, पैसा गयो। त्यस्तै करेन्ट एसेट्स, वर्किङ क्यापिटलमा क्याल्कुलेसन हुन्छ, यहाँ यसको कुनै काम छैन। सी ल्यान्ड एन्ड बिल्डिङ, इन प्रिभियस इयर ल्यान्ड एन्ड बिल्डिङ वाज रुपीज 3 लाख, बट नाउ इट इज 5 लाख। तो 2 लाख रुपियाँ हाम्रो के हो, हामीले पर्चेज गर्यो, पर्चेज गर्यो भने हाम्रो पैसा गयो, यो एप्लिकेसन भयो। प्लान्ट एन्ड मसिनरी, प्लान्ट एन्ड मसिनरी पहिला कति थियो 4 लाख, अहिले कति छ 3 लाख, यानी कि 1 लाख घट्यो, हामीले बेचिदियो, त बेच्यो भने पैसा आयो, सोर्सेस। इन्भेस्टमेन्ट पहिला कति थियो 50,000, अहिले 1,50,000, पर्चेज गर्यो, पैसा गयो। त एसेट्स होस् कि लाइबिलिटी होस् त्योसँग मतलब छैन, हामीले इन्क्रिज डिक्रिज हेरेर त्यहाँबाट इस्यु भएको हो कि सेल गरेको थाहा पाउने, अनि त्यहाँबाट हामी गर्छौँ। एउटा बेटर उपाय के छ भने जेनरली लाइबिलिटी बढ्यो भने पैसा आएको हो, लाइबिलिटी घट्यो भने पैसा गयो बुझ्नु। जस्तै यहाँ 1.5 लाखबाट 2 लाख भयो, लाइबिलिटी बढ्यो, पैसा आयो। यता एसेट्स घट्यो भने पैसा आएको हो, एसेट्स बढ्यो भने पैसा गएको भनेर बुझ्नुपर्छ। एउटा कन्सेप्ट यो हो। त्यसपछि फंड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि अरू इन्फर्मेसनहरू चाहिन्छ हामीलाई। एफएफओ, फंड्स फ्रम अपरेसन, वर्किङ क्यापिटल, त्यो इन्क्रिज डिक्रिज इन्फर्मेसन यहाँ दिइहाल्यो, ट्याक्स पेड र डिभिडेन्ड यति भयो। अब यसको बेसिसमा यो क्वेसनलाई म तपाईलाई सोल्भ गरेर देखाउँदैछु। ओके, अघि जुन क्वेसन लेखाएको थियो त्यो क्वेसनलाई अब हामीले के गर्दैछौँ भने एउटा फर्मेटमा हालेर त्यसलाई हामी फंड्स फ्लो स्टेटमेन्ट बनाउँदैछौँ। त स्टार्टिङ गर्दाखेरि हामीलाई इन्फर्मेसन गिभन जति क्वेसन्समा दिएको छ त्यो इन्फर्मेसन पहिला लेखिहाल्ने। जस्तै क्वेसनमा दिएको छ फंड्स फ्रम अपरेसन भनेर पैसा दिएको छ 1 लाख रुपीज, यो पैसा हामीले 1 लाख रुपीज लेख्ने भइहाल्यो, यो पैसा आएको हो।
त्यसपछि त्यहाँनिर छ शेयर क्यापिटल। याद राख्नु शेयर कहिले पनि घट्दैन, त्यो इन्क्रिजै भएको हुन्छ। ओके, शेयर जहिले पनि इस्यु हुन्छ, घटेको कुनै पनि क्वेसनमा हुँदैन। प्रिभियस इयरमा शेयर थियो 5 लाख, अहिले शेयर छ 7 लाख, यानी कि इस्यु अफ शेयर 2 लाख। इस्यु अफ शेयर 2 लाख भने बित्तिकै हामी यसलाई यहाँ राख्छौँ। ओके, त्यसपछि इन्क्रिज इन शेयर प्रिमियम। त शेयर प्रिमियम कति थियो? पहिला थियो 50,000, अहिले छ 70,000, यानी कि 20,000 शेयर प्रिमियम पनि बढ्यो, त्यसलाई भन्छ इन्क्रिज इन शेयर प्रिमियम। डिभेन्चर, इस्यु अफ डिभेन्चर। डिभेन्चर पहिला थियो 1.5 लाख, अहिले भयो 2 लाख, यानी कि 50,000 को डिभेन्चर के भएको रहेछ? बढेको छ। त डिभेन्चर बढ्यो भने यसलाई भन्छ इस्यु अफ डिभेन्चर। त्यसपछि सेल अफ प्लान्ट एन्ड मसिनरी। त पहिला प्लान्ट एन्ड मसिनरी जति थियो त्यसमध्ये 1 लाख रुपियाँले घटेको छ, हामी के भन्छौँ? सेल अफ प्लान्ट एन्ड मसिनरी। यो यति भयो। अब पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ। हामीले पहिला ल्यान्ड एन्ड बिल्डिङ थियो 3 लाख, पछि अहिले भयो 5 लाख, यानी कि 2 लाख रुपियाँको ल्यान्ड एन्ड बिल्डिङ हामीले किन्यो भने पैसा गयो। त्यसैले लेख्छ पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ, यहाँ कति लेख्ने? 2 लाख। त्यसपछि पेमेन्ट अफ लोन। त पहिला लोन थियो हामीलाई 2 लाख, अहिले घटेर लोन कति भएको छ? 1 लाख। त 2 लाख को लोन घटेर 1 लाख हुनुको मतलब हामीले 1 लाख रुपियाँ तिर्दियो, हाम्रो पैसा गयो। त पेमेन्ट अफ लोन कति? 1 लाख। फेरि पेमेन्ट अफ ट्याक्स, क्वेसनले नै दिएको छ हामीलाई पेमेन्ट अफ ट्याक्स भनेर कति? 50,000 पेड भन्ने बित्तिकै पैसा गयो। डिभिडेन्ड पेड हामीसँग छ 30,000, 30,000 डिभिडेन्ड हाम्रो गयो। त्यसरी पर्चेज अफ इन्भेस्टमेन्ट। पहिला इन्भेस्टमेन्ट थियो हामीसँग 50,000, अहिले नयाँ इन्भेस्टमेन्ट छ टोटल 1,50,000। यसको मतलब हामीले 1 लाख रुपियाँको इन्भेस्टमेन्ट के गरेका छौँ? किनेका छौँ। त किनेको इन्भेस्टमेन्टलाई कहाँ लेख्ने? हामीले यहाँ लेख्छौँ, 1 लाख रुपियाँ हो। अब त्यसपछि दिएको छ इन्क्रिज इन वर्किङ क्यापिटल। क्वेसनमा तपाईँलाई दिएको छ ₹2 लाख। ओके, अब यसलाई हामी के गर्छौँ? टोटल जोड्ने। त्यसलाई जोड्दाखेरि कति हुन्छ? 2 लाख, 3 लाख, 4 लाख 70,000, 4 लाख, 1 2 3 3 4 450 470। तो 470 यहाँ भयो, यता जोड कति हुन्छ? 1 लाख, 2 लाख, 3 लाख, 2 1 3 4 वेट। अघि जुन हामीले पेमेन्ट अफ ट्याक्स लेखा थियो नि, ट्याक्स पेड को पैसा 20,000 त्यहाँ हुनुपर्ने हो, त्यो गल्तीले 50,000 लेखेको छ, त्यो कपी गर्ने बेलामा। ओके, तब हामीले सबै आइटम हाल्दाखेरि यहाँ आयो 4,70,000, यहाँ 2 लाख, 3 लाख, 4 लाख, 4 20, 4 30, 450, 470, 4,70,000 हाम्रो आयो। त्यसको मतलब हाम्रो यो दुवैतिर गरेको ठिक छ। अब एक्जाममा जुन तपाईहरुलाई क्वेशन सोध्छ, त्यो एक्जाममा क्वेशन सोध्दाखेरि यो 3 वटै बनाउन दिदैन। वर्किङ क्यापिटल निकाल, फन्ड्स फ्रम अपरेसन निकाल, फन्ड्स फ्लो, यो 3टै बनाउन दिदैन। कुनै दुईटा निकाल्न बनाउन दिन्छ र एउटा आफै ब्यालेन्सिङ फिगरमा हाल्छ। जस्तै यही क्वेशनमा मानिहालौ तपाईलाई यति, आई होप बुझ्नुभयो। अब यसपछि हामी कुरा गर्दैछौँ। यदि नबुझेका कन्फ्युजन छ भने भिडियो प्ले गरेर रिवाइन्ड गरेर हेर्नुस्, त्यसपछि पनि बुझेन भने मलाई क्वेशन सोध्न सक्नुहुन्छ कमेन्टमा। अब यही क्वेशन यदि एक्जाम टाइपमा दिँदाखेरि के गरिदिन्छ भने कुनै एउटा आइटम मिसिङ गरिदिन्छ। जस्तै कि मानिहालौ अहिले यहाँ वर्किङ क्यापिटलको इन्फर्मेसन साइलेन्ट छ, यो क्वेशनमा वर्किङ क्यापिटल दिएको छैन। हामीलाई के थाहा छ भने वर्किङ क्यापिटल सोर्सेस साइडमा गयो भने डिक्रिज इन वर्किङ क्यापिटल, यता आयो भने इन्क्रिज हुन्छ। यहाँ एउटा आइटम मिसिङ छ भने त्यसलाई हामी लेखिदिन्छौँ इन्क्रिज इन वर्किङ क्यापिटल 20,000 रुपैयाँ। ओके, तर यही पैसा याद राख्नु, यो तपाईको ब्यालेन्सिङ फिगर हो यदि क्वेशनमा एक्जाममा त्यस्तो भनौँ भने। अब यति तपाईले बुझ्दाखेरि फन्ड्स फ्लो स्टेटमेन्ट बुझ्नुभयो होला। भिडियो हेर्दै गर्नुस्, यो सिक्दै गर्नु होला। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल एन्ड आफ्ना साथीहरूलाई पनि यो लाइक शेयर गरिदिनु होला, ताकि उनीहरू पनि सिक्न सकोस्। र अर्को भिडियोमा तपाईलाई म एक्जाममा सोधेका केही क्वेशन्सहरू सोल्भ गरिदिन्छु, ताकि तपाईहरुलाई एक्जाममा कसरी गर्ने भन्ने कुरा आइडिया हुन्छ। थ्यांक यू, कीप वाचिङ।